सिर्जनशील लघवित्त वित्तीय संस्था लिमिटेड पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेड र इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेड यी तिनवटै कम्पनीले आज लगानीकर्ताहरूलाई निकै खुसी बनाउँदै पटक सेयर नेपाल स्टक एक्सएन एप्सेमा सूचीकृत गराएका छन् र तिनवटै कम्पनीको सेयर अब छिट्टै नै कारोबार गर्न पाइने भएको छ र यी कम्पनीहरूको कारोबार मिति पनि सार्वजनिक भएको छ सा। हामीले आजको यस भिडियो अन्तर्गत रहेर यी तिनवटै कम्पनीको सेयर कहिले कारोबारमा आउँछ र कहिलेदेखि हामीले किनबेच गर्न पाउँछौँ भन्ने बारेमा सामान्य जानकारी दिनेछौँ सा। कृपया भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोला अब लागौ विषयवस्तुतर्फ नै आज मङ्सिर सत्ताइस गते मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तिन कम्पनीको आइपियू एकैपटक सूचीकृत भएको छ भने सृजनशील लघवित्त पिपुल्स हाइड्रो पावर र इस्टर्न हाइड्रो पावर कम्पनीहरू यी तिन कम्पनीले आफ्ना सेयर ध्वनिहरूको निकै लामो समयको पर्खाइपछि सेयर नेपाल स्टक एक्सचेन्ज एप्सेमा सूचीकृत गराएका छन् भने पहिलो कम्पनी सृजनशील लघवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण र कर्मचारीसहित निष्कासन गरेको तिन लाख तिरानब्बे हजार सात सय पचास किता र संस्थापकहरूले लगानी गरेको सात लाख किता गरी कुल दस लाख तिरानब्बे हजार सात सय पचास किता सेयर नेप्सेमा सूचीकृत गरेको छ भने नेप्सेले लघवित्तको पहिलो कारोबारको लागि तिन सय दुई रुपियाँदेखि नौ सय छ रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गरेको छ यही ओपनिङ रेन्जको बिचबाटै सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर पहिलो कारोबार हुनेछ हामीले यो कम्पनीको वित्तीय वित्तीयवस्थाहरूलाई हेर्ने भने यो कम्पनीको पहिलो कारोबार ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै हुने म्याक्सिमम् सम्भावना रहेको छ जसको कारणले गर्दा नौ सय छ रुपियाँसम्म ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ भने यस्तै यो कम्पनी एसएचएलबी कारोबार सङ्केतले लेप्सेमा कारोबार हुनेछ भने आज आइपिओ लिस्टिङ गरेको दोस्रो कम्पनी रहेको छ पिपल्स हाइड्रोपावर कम्पनी लिमिटेड यसले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि वितरण गरेको बत्तिस लाख किता र सर्वसाधारण लगानीकर्ता सेयर ध्वनिहरूमा वितरण गरेको र सामूहिक लगानी कोष तथा कर्मचारीहरूको लागि समेत वितरण गरेको अडचालिस लाख किता र कम्पनीका संस्थापकहरूले लगानी गरेको दुई करोड चालिस लाख किता सेयर गरी कुल तिन करोड बिस लाख किता सेयर साधारण सेयर नेप्सेमा सूची गरेको छ भने नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि एक सय रुपियाँदेखि तिन सय रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गरेको छ सोही ओपनिङ रेन्जको बिचबाटै यो कम्पनीको सेयर पनि कारोबारमा आउनेछ र यसले पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्डुबाटै ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ यसरी ओपनिङ रेन्जको माथिल्लो बिन्डुबाटै ओपनिङ प्रेस पायो भने यो कम्पनीको का सेयर पनि तिन सय रुपियाँबाटै कारोबारमा आउनेछ त्यस्तै पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडले कारोबारको लागि पिएससिएल कारोबार सङ्केत प्राप्त गरेको छ उक्त सङ्केतमै यो कम्पनीको सेयर नेप्सेमा कारोबार हुनेछ त्यस्तै आज नेप्सेमा सूचीकृत भएको तेस्रो कम्पनी रहेको छ इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेड यस कम्पनीले पनि उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा वितरण गरेको छ लाख बिस हजार किता र सर्वसाधारण लगानीकर्ताहरूमा कर्मचारीसहित वितरण गरेको छ लाख बिस हजार किता र कम्पनीका संस्थापकहरूले लगानी गरेको पचास लाख साठी हजार किता घरी जम्मा बैसठी लाख किता साधारण सेर नेप्सेमा सूचीकृत भएको छ भने नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि बहत्तर रुपियाँ तेत्तिस पैसादेखि दुई सय सोह्र रुपियाँ उनान्स पैसासम्मको ओपनिङ रेन्ज प्रदान गरेको छ सोही ओपनिङ रेन्जको आधारमा यो कम्पनीको सेयर पनि पहिलो कारोबार हुनेछ भने यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस पायो भने दुई सय सोह्र रुपियाँ उनान्स पैसासम्मको कारोबार पाउनेछ र यस कम्पनीले नेप्सेमा कारोबार हुनको लागि इएसपिएल कारोबार सङ्केत प्राप्त गरेको छ यी तिनवटै कम्पनीको सेयर बुधबारको स्पेसल प्रिओपन सेसनमा कारोबार भए पश्चात कारोबार हुनेछ अर्थात् नियमित रूपमा दोस्रो बजारमा किनबेच गर्न सकिनेछ अर्थात् यो कम्पनीको सेयर भोलि बुधबारदेखि कारोबारमा आउने भएको छ यो त भयो आज नेप्सेमा सेयर लिस्टिङ गरेका तिन कम्पनीको बारेमा अब कुरा गरौँ यी तिन कम्पनीमध्ये कुन कुन कम्पनीको सेयर हामीले लङ टर्मसम्म होल्ड गर्ने र कुन कम्पनीको सेयरलाई चाहिँ हामीले सत्तमै सेल गर्ने भनेर यसमा हामीले हेर्ने हो भने सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको निकै राम्रो वित्तीय अवस्था भएको कम्पनी हो जसको कारणले गर्दा हामीले यो कम्पनीलाई लङ टर्मसम्म होल्ड गर्न सक्छौँ भने बाँकी दुईवटा कम्पनीहरू पिपल्स हाइड्राबाड कम्पनी, कम्पनी, पिपल कम्पनी लिमिटेड र इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडको भने ओपनिङ रेन्ज पनि निकै न्यून रहेको छ र वित्तीय अवस्था पनि कमजोर रहेको छ जसको कारणले गर्दा यी कम्पनीहरूको सेयरमा हाई प्राइस आयो भने हामीले सत्तमै गरी प्रफिट बुक गर्नु राम्रो मानिन्छ यसरी तिनवटै कम्पनीहरूले आफ्ना सेयर ध्वनिहरूलाई निकै लामो समयको पर्खाएपछि आज खुसी बनाउँदै नेपाल स्टक एक्सचेन्ज एक्सेन्प्सेमा आफ्नो सेयर सूचीकृत गराएका छन् यी तिनवटै कम्पनीका लगानीकर्ताहरू लामो समयदेखि पर्खाइमा हुनुहुन्थ्यो र निकै भएको थियो मला मलाई भिडियोमा दे निकै धेरै कमेन्ट आइरहेको थियो जसको कारणले गर्दा आज यो न्युज आउने बित्तिकै मैले हतार हतारमा रेकर्ड गरेर हजुरहरूलाई प्रस्तुत गरेको छु यी तिनवटै कम्पनीको बारेमा फरक फरक राम्रो डिटेलमा चाहिँ जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हामीले यी तिनवटै कम्पनीको बारेमा हामीले कतिसम्म प्रयास गयो भने सेल गर्ने यो कम्पनीहरूले कतिसम्म नाफा दिन सक्ला यी कम्पनीहरूको सेयरलाई हामी के गर्ने त भन्ने बारेमा राम्रो भिडियो लिएर आउनेछौँ कृपया तपाईँहरू पनि यी सम्पूर्ण कम्पनीको बारेमा फरक फरक भिडियो चाहनुहुन्छ भने छिटोभन्दा छिटो कमेन्ट गर्नुहोला